नमस्कार, कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ छाया। तिलोतमा नगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले यो कार्यक्रम तयार पार्दै आइरहेका छौँ। विशेष गरी तिलोतमा नगरपालिकाभित्रका हरेक कुरालाई हामीले यस कार्यक्रममा समेट्ने गर्छौँ। नगरको विकास सँगसँगै नगरले भोगेका हरेक समस्यालाई पनि कार्यक्रममा निहाल्ने गर्छौँ। नगरका प्रत्येक नागरिक र हरेक क्षेत्रसँग नजिक रहेर हामीले कार्यक्रम तयार पार्दै आइरहेका छौँ। के कस्ता समस्याहरू रहेका छन् ताकि ती समस्याहरूलाई समयमै पहिचान गरेर नगर अझ समृद्ध बनोस्, हाम्रो यो चाहना छ। आजको यो श्रृङ्खलामा हामी तिलोतमा नगरपालिकाको वार्ड नम्बर 13 केन्द्रित रहेका छौँ। वार्ड नम्बर 13 कसरी अगाडि बढेको छ र त्यहाँ प्रमुख समस्या के रहेको छ र आगामी दिनमा वार्डले के कस्ता योजनाका साथ अगाडि बढिरहेको छ, यसैसँग सम्बन्धित रहेर आजको सामग्री हामीले तयार पारेका छौँ। प्रस्तुत छ अबको क्रममा सोही सामग्री। तिलोत्तमा नगरपालिकाको अन्य वार्ड मध्य वार्ड नम्बर 13 छुट्टै पहिचान बोकेको छ। आवासीय र कृषि क्षेत्र करिब करिब बराबर रहेको यस वार्डमा विशेष गरी थारू समुदायको बाहुल्यता छ। त्यो सँगै ब्राह्मण, क्षेत्री र मगर समुदायको पनि बसोबास छ। यस वार्डमा 2068 जनगणना अनुसार 6500 संख्यामा मानिसहरू छन्। हाल भने त्यो संख्या करिब 9000 पुगेको अनुमान छ। 200 भन्दा बढी कृषकहरू व्यावसायिक तरिकाले सक्रिय भएको यस वार्डमा अन्य कृषकले भने आफ्नै शैलीमा खेती गरेका छन्। 7.35 वर्ग मिटर क्षेत्रफल रहेको यस वार्डको पूर्वमा सिद्धार्थ राजमार्ग छ भने यस वार्डको पश्चिममा तिनाउ नदी पर्दछ। त्यस्तै उत्तरमा वार्ड नम्बर 6 रहेको छ भने दक्षिणमा यसै नगरको वार्ड नम्बर 14 र केही भाग सियारी गाउँपालिकाले छोएको छ। यस वार्डको आफ्नै पहिचान छ भन्नुहुन्छ वार्ड अध्यक्ष गणेश नेउपाने। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 एउटा कृषि र आवासीय क्षेत्रसित मिश्रण रूपमा रहेको चाहिँ वडाका रूपमा हामीले चाहिँ यसलाई चिन्दछौँ। तिलोत्तमा नगरपालिकाको करिब करिब मध्यभागमा रहेको वडा नम्बर 13 पूर्वमा सिद्धार्थ राजमार्ग, वडा नम्बर 6 केही भाग र वार्ड नम्बर 15 पर्छ भने उत्तरमा वडा नम्बर 6, दक्षिणमा वडा नम्बर 14 र पश्चिमतर्फ तिलोत्तमा नगरपालिकासित बहु एउटा आम्दानीको स्रोतसँग जोडिएको तिलोत्तमा तिनाउ नदीमा चाहिँ हाम्रो चाहिँ भूभाग पर्छ। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 चिन्नका लागि खास गरी थारू सामुदायिक होमस्टे, हाम्रो वार्डभित्र रहेको चाहिँ 5-स्टार होटल टाइगर प्यालेस, त्यसपछि सामुदायिक वन 52 सामुदायिक वन, यहाँ चाहिँ यहाँका महत्त्वपूर्ण स्थानहरू हुन्। यसबिचमा अहिले तत्कालै जनता माध्यमिक विद्यालय, जसले चाहिँ डिप्लोमा इन्जिनियरिङ यहाँबाट सुरु गरिसकेको छ अध्यापनका लागि, त्यसले गर्दा पनि अहिले चाहिँ धेरै टाढा टाढाबाट पनि यहाँ अध्यापन गर्न अध्ययन गर्न विद्यार्थी शिक्षकहरू आउने हुँदा एउटा चाहिँ जनता माध्यमिक विद्यालय पनि एउटा चाहिँ चिनारीको रूपमा चाहिँ अगाडि बढिरहेको चाहिँ छ। यसमा चाहिँ बौद्ध गुम्बा, हाम्रो चाहिँ करौँजियामा रहेको चाहिँ बौद्ध गुम्बा, त्यसले पनि धेरै चाहिँ बौद्ध धर्मावलम्बीहरू चाहिँ हाम्रो वार्डमा धर्मका अनुयायीहरू आउने चाहिँ ठाउँ बनेको छ। यो बाहेक तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 13 नेपालकै सबैभन्दा राम्रो माछा फार्म मण्डल मत्स्य हेचारी, यो चाहिँ नेपाल सरकारबाट नै 2073 सालमा सर्वोत्कृष्ट भएर चाहिँ घोषणा भएर उसले पुरस्कार पाएको मण्डल मत्स्य हेचारी, जहाँ माछाका भुराहरू उत्पादन हुन्छ, त्यो करिब करिब चाहिँ नेपालको चाहिँ 77 जिल्लामा यहाँका चाहिँ भुरा लिनका लागि चाहिँ मान्छे आउने हुँदा
मण्डल मत्स्य एन्सारी बाट पनि हाम्रो चाहिँ वार्ड चाहिँ एउटा परिचित भएको चाहिँ हजुर खास गरी प्रादेशिक बस पार्क तिलोतमा नगरपालिकाको चाहिँ बहुआयामिक एउटा चाहिँ योजना गर्नमा छ यसलाई चाहिँ खास गरी पाँच नम्बर प्रदेशकै एउटा बस पार्क हाम्रो योजना भित्र परेको छ यसको 1.9 अर्ब रुपियाँ अहिलेको चाहिँ प्रारम्भिक लागत इस्टिमेट छ यो चाहिँ अब हामी चाहिँ तुरुन्तै शिलान्यासको चरणमा जाँदैछौँ यसलाई माननीय विष्णुप्रसाद पौडेल तत्कालीन अर्थमन्त्री हुँदा उहाँले चाहिँ यसलाई सम्बोधन गर्नुभएको छ बजेटबाट पनि सम्बोधन भएको छ र तिलोतमा नगरपालिका वार्ड नम्बर 13 एउटा चिनारीको रूपमा नगरपालिकै गहना चाहिँ प्रादेशिक बस पार्क पनि तिलोतमा नगरपालिका हाम्रो वार्डमा पर्ने चाहिँ म जानकारी चाहिँ गराउन चाहन्छु विभिन्न पहिचान बोकेको भए पनि यस वार्डमा एउटा प्रमुख समस्या घर नक्सा पासको समस्या हो जहाँ 2072 सालभन्दा अगाडि बनाएका पुराना घर टहराहरूले विकास निर्माणमा समस्या थपेको बताउनुहुन्छ पुनः अध्यक्ष नेउपाने हामी जनप्रतिनिधि हुनभन्दा प्रतिबद्धता हामीले जे जे गरेका थियौँ जनताका सामु करिब करिब चाहिँ हामीले चाहिँ घोषणापत्रहरू पल्टाएर हेर्दा हामी प्रतिबद्धता चाहिँ खानेपानी सरसफाइ बाटोघाटोका प्रतिबद्धताहरू हामी पुरा गरे जस्तो लाग्छ जति बेला हामी घोषणापत्रमा चाहिँ के चाहिँ प्रतिबद्धता गरेका थियौँ ती चाहिँ करिब करिब सम्पन्न भयो जस्तो लाग्छ सम्पन्न भएका छन् यद्यपि चाहिँ हिजो काम गरिसकेका कामहरू फेरि चाहिँ कोही मर्मत गर्नुपर्ने कुनै चाहिँ फेरि टुटफुट भएर चाहिँ तिरलाई चाहिँ नयाँ सञ्चालनमा ल्याउनुपर्ने नयाँ चाहिँ परिस्थिति चाहिँ सिर्जना भएका छन् यसबिचमा वार्ड नम्बर 13 मूल समस्या भनेको घर नक्सा पास हो पुराना घरहरू जनताले चाहिँ सात किल्ला चाहिँ नजानी जानी अथवा चाहिँ उहाँहरूले चाहिँ गलत नियतले नजानिकन अथवा नमिचिकन बनाएका घर टहराहरू आज चाहिँ नाप्ने क्रममा कसैको घरमा परेको छ कसैको चाहिँ जग्गाभन्दा बाहिर गएको छ कसैको चाहिँ मूल सडकमा परेको छ कसैको चाहिँ अर्काको चाहिँ सात खुल्ला आली चाहिँ चेपिएको छ त्यसले गर्दाखेरि घर नक्सा पास सबैभन्दा ठुलो समस्या छ यसलाई चाहिँ हामी नगरपालिकामा पनि धेरैचोटि चाहिँ हामीले आवाज उठाइसकेका छौँ पुराना घर नक्सा जुन कि 73 सालभन्दा पहिला बनेका घरहरू जस्ताको तस्तै पास गर्ने एउटा चाहिँ अभियान चाहिँ नगरपालिकाले चालु गर्नुपर्छ सबैभन्दा ठुलो समस्या अहिले चाहिँ घर नक्सा नै हो त्यसपछि अरू समस्याहरू चाहिँ सामुदायिक विद्यालयहरूप्रति आकर्षण विद्यार्थीहरूको अथवा अभिभावकहरूको बढिरहेको हुँदाखेरि विद्यालय अनि विद्यालय जानका लागि चाहिँ उत्प्रेरणा गर्नुपर्ने वातावरण हिजो समस्या थिए भने यी चाहिँ करिब करिब समाधान भइसकेका छन् विद्यार्थीहरूलाई पढाउनुपर्छ छोराछोरीलाई पढाउनुपर्छ र अभिभावकहरूले पढ्ने वातावरण बनाउनुपर्छ भन्नेमा चाहिँ एउटा चाहिँ समस्या थियो त्यो समस्या चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधि साथीहरू टोल विकासका प्रतिनिधि आमा समूहहरू सबै मिलेर चाहिँ त्यसलाई चाहिँ सहज गर्नुभएको छ भने त्यो चाहिँ करिब करिब समाधान भइसकेको छ समस्या भनेको अहिले हाम्रो घर नक्सा नै प्रमुख समस्या हो तीन तहको सरकारको आगमनसँगै देशका हरेक कुना कन्दराले मुहार फेरेका छन् भने नागरिकलाई पनि राहतको महसुस भएको छ निर्वाचनका क्रममा हरेक जनप्रतिनिधिले आआफ्नो घोषणापत्रमा विभिन्न प्रतिबद्धता गरेका हुन्छन् जनचाहना अनुसारका काम गर्छौँ भनेर निर्वाचनमा चुनिएका ती जनप्रतिनिधिका प्रतिबद्धता के कस्ता थिए र प्रतिबद्धता अनुसारका के कति काम भएका छन् त वार्ड सदस्य धनबहादुर खड्का विशेष गरी हामी यो निर्वाचित हुनुभन्दा पहिला हामीले चाहिँ यो वाडामा विशेष गरी शिक्षा स्वास्थ्य सरसफाइका कुराहरू चाहिँ हामीले चाहिँ बढी फोकस गरिरहेका थियौँ र अहिले 4 वर्षको दौरानमा हामीले यी सबै कुरालाई चाहिँ हामीले धेरै मात्रामा हामीले चाहिँ यसलाई सफल भएको हामीले महसुस गरिरहेका छौँ र अब शिक्षामा पनि हाम्रा विद्यालयहरूमा चाहिँ अहिले राम्रो पठन पाठन र विद्यार्थीहरूको चाहिँ चार्मिङ चाहिँ सामुदायिकभन्दा चाहिँ मा चाहिँ देखेको छ अहिले पछिल्लो चरणमा त्यसपछि सरसफाइ भन्नुहुन्छ भने हाम्रो प्रत्येक वार्डमादेखि लिएर हाम्रो प्रत्येक टोलमा चाहिँ हाम्रो हप्तामा एकपटक अथवा चाहिँ महिनामा दुईपटक चाहिँ सरसफाइको चाहिँ हाम्रो काम अभियान छ र जसले गर्दा यहाँका चाहिँ मानिसहरूलाई चाहिँ आफ्ना फोहोरहरू विसर्जन गर्नमा अत्यन्तै सहयोग पुगेको छ र स्वास्थ्यमा चाहिँ यसले चाहिँ निकै प्रभावकारी काम गरेको छ भन्ने हामीलाई लाग्छ सबभन्दा एउटा गौरवको विषय पनि छ हाम्रो त्यसपछि आएर अब स्वास्थ्यको कुरामा पनि हामीले अब स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य चौकी चाहिँ हामीले चाहिँ तयार गरिसकेका छौँ र अब यसले चाहिँ आफ्नो चाहिँ काम चाहिँ चाँडै चाहिँ यसले चाहिँ आफ्नो काम प्रारम्भ गर्नेछ र खानेपानीको सन्दर्भमा पनि अब एउटा खानेपानी हाम्रो चाहिँ टङ्की चाहिँ निर्माणाधीन छ भने र यसले चाहिँ अब कति कभर गर्न सक्छ र फेरि अर्को पनि निर्माणाधीन छ जसले गर्दा हाम्रो पालामा पनि दुईवटा चाहिँ खानेपानीका चाहिँ उहरूले गर्दा हाम्रो चाहिँ साबिकको चाहिँ गाविसहरूमा स्वस्थ खानेपानी पुर्याउनेको कुरामा पनि हामी चाहिँ निर्धक्क र ढुक्क र हामीले चाहिँ यो प्रतिबद्ध गरेअनुसारको चाहिँ फल प्राप्ति भएको छ भन्ने हामीलाई विश्वास छ र
अब यिनै कुराहरुले चाहिँ गर्दा हाम्रो चाहिँ गरेका प्रतिबद्धता हिजो चुनावमा गरेका प्रतिबद्धताहरुलाई चाहिँ र युवा युवाहरुलाई चाहिँ अलिकति यो कुलतमा लागेका युवाहरुलाई पनि अब हाम्रो चाहिँ जनप्रतिनिधिको हिसाबले र वार्डको हिसाबले पनि हामीले चाहिँ अब त्यस्ता युवाहरुलाई सम्झाउने कार्यक्रमहरु गराउने देखि लिएर चाहिँ अब तिनीहरूलाई सम्झाइ बुझाइ गर्ने काममा हामी गरिरहेका छौँ जसले गर्दा यसले पनि चाहिँ केही चाहिँ सार्थकता आएको छ भन्ने हामीले विश्वास लिएको छौँ र यिनै कुराहरू गर्दै हाम्रो चाहिँ अहिलेसम्म लाग्छ यो चार वर्षको दौरान कार्यकालमा शिक्षा स्वास्थ्य र खानेपानी र सरसफाइमा हाम्रो चाहिँ वार्डले निकै नै फड्को मारेको चाहिँ हामीलाई महसुस छ र जनताहरूले पनि त्यही खालको अनुभूति गरेको चाहिँ अहिले चाहिँ पाउनुहुन्छ नागरिकको मतदानबाट निर्वाचित भएका जनप्रतिनिधि नगर र नागरिकका लागि अहोरात्र खट्ने गरेका छन् व्यक्तिगत स्वार्थभन्दा माथि उठेर भेदभाव रहित सेवा गर्नु हरेक जनप्रतिनिधिको कर्तव्य अनि दायित्व हो सामाजिकपनलाई महत्त्व दिएर कर्मचारी नभएको समयमा पनि नागरिकका काम गरेको बताउनुहुन्छ अर्का वार्ड सदस्य देव बहादुर थापा निर्वाचनभन्दा पहिलाको अवस्था र निर्वाचनमा हामी निर्वाचित भए पश्चातको अवस्था हेर्ने पनि धेरै फरक भइसकेको छ हामी यो चुनाव आउनु अघि जनप्रतिनिधि नहुँदा पनि समाजमा बसेर सामाजिक काम गर्दै आएको र निर्वाचनमा सदस्य छनौट क्रममा पनि अब सामाजिक कामको हिसाबले हामीलाई छनौट गरिएको हो र त्यसै अनुरूप हामीले पनि काम गर्ने क्रममा के भयो भने हामीले कुनै जाति र पार्टीको आधारमा काम गरिएन हामी निष्पक्ष रूपमा काम गर्दै गयौँ हामीले प्रतिबद्धता के घोषणा गरिएको थियो भने हामीलाई निर्वाचन गरेर पठाउनुहोस् हामी तपाईँहरूको समस्याको लागि दिन रात लाग्नेसम्म र समस्या समाधानको लागि हाम्रो जहिले पनि साथ रहनेछ भनेर जो प्रतिबद्धता गरेर आएका थियौँ त्यही अनुसार हामीले काम गर्दै आयौँ र हामीले पटक पटक भन्ने गर्दछौँ हामी जब सामाजिक काममा जनप्रतिनिधिको रूपमा अगाडि आउँछौँ भने हामीले व्यक्तिगत स्वार्थलाई त्यागेर सामाजिक स्वार्थमा लाग्नुपर्छ र व्यक्तिगत स्वार्थमा लाग्ने मान्छे कहिले पनि जनप्रतिनिधिको रूपमा आउनु हुँदैन किनभने जनप्रतिनिधि भनेको यस्तो निस्वार्थी मान्छे हुनुपर्छ उसले जहिले पनि दिनरात पनि भन्न पाइन्न सामाजिक स्वार्थमा समय बिताउनुपर्छ त्यसै अनुरूप हामीले सेवाग्राहीलाई सेवा दिने क्रममा चाहे टोल छिमेकमा होस् चाहे वडा कार्यालयमा होस् हामीले आफ्नो समय धेरै जस्तो सेवामा नै पास गरिराखेका छौँ हामी वडामा आएर पनि हामी 13 नम्बरका वडा जनप्रतिनिधिहरूले अब निवेदन लेख्ने कामदेखि लिएर अब विभिन्न किसिमका घटना क्रमहरू दर्ता गर्ने काममा यो कर्मचारीहरूले नभ्याएको खण्डमा हामीले कर्मचारी सरह नै काम गरेर हामीले सहकर्मीहरूलाई सन्तुष्ट गरेर पठाइएको छ र पहिलाको अवस्था र अहिलेको अवस्था हेर्ने हो भनेर सोध्ने हो भने हाम्रो वडावासीहरूलाई अहिले 13 नम्बरको जनप्रतिनिधिहरूबाट त्यति गुनासो आउला जस्तो लाग्दैन हुन त कामहरू सबै भरिपूर्ण छ भनेर हामी भन्न सक्दैनौँ केही काम बाँकी पनि होला र विकासको क्रममा हाम्रो वडाध्यक्ष ज्यूले पनि भनिसक्नुभयो पर्यटकीय दृष्टिले विशेष महत्त्व बोकेको यस वार्डमा केन्द्रीय स्तरमै 100 पर्यटकीय क्षेत्र मध्येको 52 कोटी मन्दिर पनि एक हो जहाँ हिन्दू धर्मावलम्बीले धार्मिक आस्था बोकेर पूजा आजा गर्ने गर्दछन् अन्य दुर्गाका मन्दिरहरू पनि यस क्षेत्रका धार्मिक आस्थाका धरोहरका रूपमा रहेका छन् बौद्ध धर्मावलम्बीहरूका लागि बौद्ध गुम्बा इसाई धर्मावलम्बीका लागि बभनी चर्च पनि यस वार्डको पहिचानको रूपमा रहेका छन् बभनी भूपू सैनिक आधारभूत विद्यालय जनता मावि लगायत करिब 4 सामुदायिक विद्यालयले यस वार्डका बालबालिकाको पठन पाठनलाई अगाडि बढाएका छन् भने एउटा संस्थागत विद्यालय सञ्चालनको क्रममा छ त्यस्तै वार्ड नम्बर 13 अन्तर्गत मडहा बहुजाति भवन एक नमुनाकै रूपमा रहेको छ जहाँ विभिन्न जात जातिका घर परिवारले त्यस बहुजाति भवनमा आफ्ना धार्मिक र सांस्कृतिक महत्त्व बोकेका कार्यक्रमहरू गर्ने गर्दछन् जहाँ जातका आधारमा कुनै भेदभाव रहँदैन निसङ्कोच कसैको विवाह पूजा व्रतबन्ध लगायतका कार्यक्रमहरू गर्ने गरिन्छ यस वार्डमा महिलाका लागि विविध काम भएका छन् भन्नुहुन्छ वार्ड सदस्य तुलसा रानी थारू
बालबालिका र महिलाहरूको अवस्था एकदम जटिल थियो. हामी स्थानीयहरू हामी जनप्रतिनिधि आउँदाखेरि एकदम अलिकति अब नमिलेको के अब यताउता गर्दाखेरि अब सामान्य रूपमा जाँदाखेरि अब एकदम जटिलै भनौँ. अब पहिला जनचेतनाको कमी आत्मबल एकदम कम भएको थियो. अहिले हामी अब जनप्रतिनिधि आउँदाखेरि हामी अब सामान्य रूपमा हेर्दाखेरि हामी अहिलेसम्म आमासँग भन्नुहुन्छ भने हामी 13 हामी आमासँग दर्ता गरिसकेछौँ. त्यसका लागि अरू पनि प्रक्रियामा अब आमासँग क्लबहरू अरू प्रक्रियामा जाँदैछन्. त्यसका लागि अब कृषकहरू पनि आमासँगहरू कृषकहरू पनि बन्दैछन्. त्यसका लागि अब धेरै हामी अगाडि दक्ष र सिपमूलक हामी अब व्यापारको लागि व्यापारमा जानका लागि त्यसका लागि हामी अगाडि बढिरहेका छौँ. र त्यस्तै गरी हामी अहिले 13 अब आमासम्म हुनुहुन्छ. 13 दर्ता भएको आमासम्महरू तिनीहरूलाई अब हामी 50,000 को दलले हामी छुटाइदिएछन्. त्यसैहरू उहाँहरू आफूले गर्नुपर्ने उहाँहरूले जे मन लाग्छ उहाँहरू उद्योग अब उद्घोषण तालिम अरू कृषि तालिम अरू उहाँले जस्तो चाहनुहुन्छ त्यस्तै गर्न सक्नुहुन्छ. उहाँले हामीले कहिले पनि रोक्दैनौँ हजुरहरू यस्तो गर्नुहोस् भनेर हामीले कहिले पनि भन्दैनौँ. उहाँले जस्तो ल्याउनुहुन्छ त्यस्तै हामीले पेस गरेर उहाँलाई दिने हो. हामी पनि त्यसैमा हामी अब आमासमहरू पनि बोलाउनुहुन्छ. कहिलेकाहीँ अब अधिवेशन हुँदाखेरि केही कार्यक्रम हुँदाखेरि हामी जान्छौँ अनि त्यहाँ हामी अब भन्छौँ हजुरहरू आत्मबल बढाउनु हजुरहरू अगाडि बढेपछि हामी सबैको साथ हुन्छ. हामी जति सक्दो हामी हजुरहरू सहयोग गर्छौँ. त्यसका लागि हजुर वडामा आइदिनु सुझाव दिनु कस्तो गर्नुपर्छ हामी लिएर जान्छौँ. त्यसका लागि हजुरहरू कसरी गर्न सक्नुहुन्छ कति सक्रिय हुनुहुन्छ तर पहिलाभन्दा एकदम अहिले एकदम सक्रिय हुनुहुन्छ. जनचेतनाको कमी एकदम थियो अहिले फेरि छैन. पोषण बालबालिकालाई पनि पोषण पहिला एकदम थियो अहिले 13 पोषण एकदम कम भएको छ. अस्ति आधारभूत स्वास्थ्य चौकीमा पोषण गर्भवती तथा प्रजन अब स्थानपान गर्नेहरूले उहाँहरूलाई पोषण खाद्य हामी उपलब्ध गराउँ. त्यसका लागि हामी टोल टोलबाट नै उहाँहरूलाई लिएर आउने त्यसपछि घर घर गएर उहाँलाई हजुर आज उहाँ जानुहोस् यस्तो यस्तो छ भनेर कार्यक्रम पनि बताइदिन्छौँ. उहाँहरू एकदम पहिलाभन्दा एकदम अहिले दक्ष हुनुहुन्छ. सिपमूलक तालिम पनि धेरै गर्नुभएको छ. त्यसका लागि हामी अब सिपमूलम भएन भने दक्ष अब व्यापारिक रूपमा व्यापारमा कसरी जाने त्यसका लागि हामी एकदम सकारात्मक रूपमा जाने ल हजुर ट्यालेन्ट हुन्छ हजुर के गर्न सक्नुहुन्छ त्यही आधारमा हामी पुग्दैछौँ. र अब लैङ्गिक हिंसा र बालमैत्री अब बल्ल अब हामी यही कोभिडले गर्दा रोकियो नत्र बालमैत्री र लैङ्गिक हिंसा पनि अब हामी घोषणा गर्ने अभियानमा थियौँ. त्यसका लागि अलिकता अब बालमैत्रीका लागि अब सूचकहरू पनि अब लगभग पुरा भइसकेछन्. तिलोत्तमा नगरलाई बिस्तारै क्यासलेस पेपरलेस लगायत हरेक क्षेत्रको अनलाइन पद्धतिबाट काम र भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ. यो सहज अनि व्यवहारिक छ भन्नुहुन्छ वार्ड सचिव नारद मुनि चौधरी. हामीले जुन अनलाइन सिस्टम प्रणाली छ नि त्यो हामीले त्यसको सिस्टम राम्रै हो तर हामीले के भएछ भने कहिलेकाहीँ सिस्टमले काम गर्दैन. त्यसमा अलि जनतालाई परिराखेको छ समस्या. हामीले जति सक्दो आउँदै यहाँ सेवा गर्नेलाई केही नभनिकन छिटो र छैटो काम गरिराखेकै छौँ होइन. अब अनलाइनको कुरो त अब कहिले आउने कहिले नआउने त्यो बेग्लै कुरो हो. अनि हामी जनताहरूलाई टाइममै दिएर भोलि आइजा पर्सि आइजा भन्ने हामीले यस्तो सन्देश गयो. यहाँ तपाईँले यहाँको नागरिकले एक वडाको कसैले समस्यामा भोग्नु परेको छैन. तपाईँ आज आयो एक आधा घन्टामा सबै काम हुनुहुन्छ. यहाँ जनप्रतिनिधि पनि राम्रै भएको नाताले उहाँले पनि सहयोग गर्नुभएको छ. अरू वडामा जस्तो यहाँ दुःख पाउने कुनै उपाय नै छैन मान्छे. साथै अब अवकाश हुने समय आइसकेकाले अनुभव सुनाउँदै पुनः वार्ड सचिव चौधरी. कहाँ काम गरेँ म नगरपालिकाको राजस्व शाखामा 3 काम गरेँ. त्यसपछि उहाँहरूले मैले यहाँ लिएर अनुभव उहाँको सहयोग र मेरो यहाँ आएको भावनाअनुसार होइन हामीले मलाई एकदम रमाइलो लाग्यो किनभने उहाँहरू साथीहरूले पनि मलाई सहयोग गरिराख्नु भयो. उहाँले निवेदन सबै गरिदिनु भयो. म अहिले सचिव भनेको त अहिले कति 1 भयो होला गरेको काम न त म राजस्व शाखामा थिएँ नगरपालिकाको. त्यही भएर त्यतिको मलाई त्यो सचिवको अनुभव त्यतिको थिएन कि. फिल त अब के गर्ने फिल त अब
नराम्रै फिल भइराखेको छैन साथीभाइले छोड्न त नराम्रो लागिहाल्छ हुन्छ भइरहेको छ नि के गर्ने अब घर गएर बसेर के गर्ने अब स्थिति यस्तो टाइम पास हुन्न आफूलाई यहाँ हो त यसो टाइम पास हुन्थ्यो साथीभाइ हुन्थे अब कुनै ठाउँको विकास गर्नु छ र त्यसलाई अगाडि बढाउनु छ भने हरेक समस्यालाई सूक्ष्म तरिकाले निहाल्नुपर्छ जब कुनै एक महिला शिक्षित छन् भने पुरै घर र पुरै समाज नै शिक्षित बन्छ रे त्यसैले हरेक महिलालाई अगाडि बढाउन र त्यस क्षेत्रको विकासका लागि आमा समूहको गठन भएका छन् करिब 12 आमा समूहको सङ्ख्या रहेको त्यस वार्डमा आमा समूहका योजनामा वार्डले कस्तो सहयोग गरेको छ त नमुना आमा समूह सचिव केश कुमारी लुइटेल न्युपाने र यस आमा समूहले विभिन्न सरसफाइदेखि लिएर महिलाहरूलाई उद्यमशीलता एउटा कृषिमा आबद्ध र एउटा असल गृहिणीको रूपमा प्रवेश गरिरहेको छ र एउटा आमा दिदीबहिनीहरूको एउटा समूहलाई दिदीबहिनीहरू आमा समूहले पनि केही काम गर्नुपर्छ अब हामी पछाडि पर्नु हुँदैन अगाडि बढ्नुपर्छ भनेर यस ओडाले विभिन्न बजेटहरू यस विभिन्न आमा समूहलाई पारेको छ त्यस बजेटबाट हामीले विभिन्न किसिमका उद्यमशीलता तालिमहरू लिइरहेका छौँ र हामीले उद्यमशीलता तालिममा चुरा बनाउने तालिम लिएका थियौँ र त्यसमा पनि हाम्रा 3-4 दिदीबहिनीहरूले चुरा बनाएर अझै बजारमा बिक्री गरिरहनु भएको छ र हामीले एउटा यो चुरा बनाउने तालिम जस्तै अरू धेरै किसिमका उद्यमशीलता तालिमहरू आबद्ध भएर अझै अगाडि बढ्ने अवसर यस ओडाले दियोस् भन्ने आशा राख्दछौँ र विभिन्न किसिमका सरसफाइदेखि लिएर यस ओडामा टोलसम्म ओडामा हामीलाई आबद्ध बनाएर विभिन्न कामहरूमा सहभागी बनाएर अगाडि बढाइरहेको हुनुहुन्छ र अझै पनि जस्तै हामीले कृषि कार्यक्रम विभिन्न व्यवसायहरू व्यापारहरूमा हाम्रा दिदीबहिनीहरू अग्रसर हुनुभएको छ पहिला दिदीबहिनीहरू एउटा खाली हुनुहुन्थ्यो एउटा कुरा काट्ने बाहेक अरू केही हुन्थेन तर अहिले हाम्रा दिदीबहिनीहरू धेरै बिजी हुनुभएको छ र हामीले अब यसरी एउटाको कुरा अर्काले अर्काको कुरा अर्काले काटेर होइन केही आफू पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर अगाडि बढिरहेका छौँ र यो उद्देश्य हाम्रो सफल रहोस् र यस ओडाले पनि सहयोग गरोस् भन्ने भरपूर्ण अपेक्षा राख्दछु करिब 7 सङ्ख्यामा रहेका टोल विकास संस्थाहरूले फोहोर मैला व्यवस्थापन लगायत अन्य काम वार्ड सङ्घकै समन्वयमा गर्ने गर्दछन् यसै सन्दर्भमा पुरुषोत्तमपुर टोल विकास संस्थाका अध्यक्ष शोभाकर चापागाई यस पुरुषोत्तमपुर टोल विकास संस्था र हामी यो वार्ड नम्बर 13 वार्ड कार्यालयको हामी एकदम नजिक रहेर यसको वार्ड कार्यालयको विभिन्न विकास निर्माणदेखि सामाजिक कुरा सबैमा हामी एकदम हातेमालो गरेर यहाँ वार्डबाट फ्लो हुने हाम्रो टोलहरूमा प्रथममा विकास निर्माण सम्बन्ध भन्न चाहन्छु हामीले यस वार्डबाट विकास निर्माणको लागि हाम्रो टोलहरूमा गएका विनियोजन भएका बजेटहरूलाई हामीले साउनको महिना या भदौ महिनामा हामीले बैठक टोल भेला गरेर त्यसलाई हामीले विनियोजन भएका बजेटहरूलाई ती टोलवासीहरूको आफ्नो आफ्नो क्षेत्रमा परेका बजेटहरूलाई त्यही क्षेत्रको प्रतिनिधित्व हुने गरी हामीले यो टोल विकासबाट त्यो उपभोक्ता समिति गठन गर्छौँ र त्यो उपभोक्ता समितिले सालभरिमा त्यो काम गरेको हुन्छ अनि सम्झौतादेखि काम सम्पन्न गरेको छ र त्यसको अनुगमन पनि हामीले गरिराखेका हुन्छौँ र अन्य कामहरू पनि अब टोलमा यस वार्डबाट प्रभावित हुने विभिन्न कुराहरूको जानकारी बेला बेला टोलमा हाम्रो बैठक पनि हुन्छ र ती कुराहरूलाई हामीले टोलमा लगाएर टोलवासीको हरेक कुरा आवश्यकता अनुसारको हामीले खबर गर्छौँ तिनलाई यहाँ बोलाउनु पर्ने तिनलाई प्रशिक्षित गर्नुपर्ने काम पनि गर्छौँ अर्को कुरा सरसफाइ सम्बन्धी कुरा छ यो एकदमै यो प्लास्टिक मुक्त गराउने जुन नगरपालिकाले आह्वान गरेर सबै ठाउँमा यो सुरु भयो सुरु सुरुमा यो चुनौती पनि थियो कि हामीले यो प्लास्टिक व्यवस्थापन प्लास्टिक रहित बनाउने भन्ने जुन थियो
त्यो रहित हुन सक्ने अवस्था देखिएको थिएन र पछि गएर त्यो प्लास्टिक प्रयोग गरे पनि त्यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरू पनि आयो र त्यसले गर्दाखेरि यो सरसफाइले एकदम राम्रो हाम्रो टोलवासीले हाम्रो नगरपालिका भरि नै अहिले फोहोर उठाएर लैजाने व्यवस्था पनि भएको छ र त्यो एउटा संस्था छ जुन संस्थाले यहाँबाट गाडी पठाएर हरेक शुक्रबारको दिनमा आउँछ हाम्रो टोलमा र हामीले त्यो के अरे उठाएर दिन्छौँ हाम्रो टोलवासी सबैले दिनुहुन्छ र त्यसको लागि हामीले टोलवासीको हरेक घरबाट सालभरिको रकम उठाएर पनि हामीले बुझाइसक्यौँ र अबको दिनमा अब नयाँ सालको लागि फेरि उठाउँछौँ र एकदम टोलवासी पनि खुसी छन् र सरसफाइको विषय पनि एकदम राम्रो भएको महसुस भएको छ। अन्य काममा नमुना बनेको यस वार्ड वित्तीय क्षेत्रमा भने पछाडि नै छ। यस वार्डमा संख्याको हिसाबले हेर्दा एउटा मात्रै वित्तीय संस्था छ, तर अन्य वार्डमा यहाँका स्थानीय वित्तीय सेवाका लागि पुग्ने गर्दछन्। तर उद्योग कल कारखानाको विषयमा यस वार्ड सन्तोषजनक अवस्थामा छ। क्रसर उद्योग, सलाई, दालमोट, बिस्कुट, एल्मुनियम, केमिकल उत्पादन, कार्टुन लगायतका एक दर्जन बढी उद्योग धन्दाहरू यस वार्डमा सञ्चालित छन्, जहाँ धेरै मानिसले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। त्यस्तै यसै वार्डमा तिलोत्तमा खानेपानी निर्माणाधीन अवस्थामा छ। यहाँ एउटा आधारभूत स्वास्थ्य केन्द्रले स्वास्थ्य सम्बन्धी सेवा प्रवाह गरिरहेको छ। त्यस्तै यसै वार्डमा मत्स्य मण्डल हेचरी फार्म पनि नमुनाको रूपमा रहेको छ, जहाँ माछाका भुरा बिक्री वितरण गरी धेरै मानिसहरूलाई रोजगारी दिएको छ। त्यसै गरी पर्यटन प्रवर्धनका लागि 5-तारे होटल टाइगर प्यालेस रिसोर्ट पनि यस वार्डको गौरवको रूपमा रहेको छ। पर्यटन प्रवर्धनकै लागि करिब 7 होमस्टे सञ्चालनमा छन्, जहाँ थारू समुदायका परिकारका साथै थारू समुदायको संस्कृति देख्न सकिन्छ। थारू कल्चरको खानाहरू पाइन्छ होइन, जस्तै गहुँ, ढिकरी, पोच्छने, अनि फेरि मासुहरू पनि आफूले अर्डर गर्नुपर्छ। अब जस्तै हाँस कुखुरा के खानुहुन्छ त्यो अनुसार। अनि हाम्रो नाच पनि छ, थारू कल्चरको नाच छ, जस्तै झुम्रा अनि के अरे झर्रा, झुम्रा झर्रा अनि एउटा जोगिडा पनि छ। 3-4 प्रकारको छ हाम्रो नाचहरू। यस वार्डमा अन्य क्षेत्रसँगै कृषिलाई पनि विशेष महत्त्व दिएको छ। 200 बढीको सङ्ख्यामा व्यावसायिक कृषकहरूले विभिन्न पशुपालन र विभिन्न खेतीहरू गरेका छन्। यसै सन्दर्भमा स्थानीय व्यावसायिक कृषक यम कलानी उपाने। म कृषिबाट आबद्ध छु, मेरो गाई फार्म छ, यमकला पशु तथा कृषि फार्म। त्यसबाट पनि म सन्तुष्टि नै छु। आम्दानी अब खर्च गर्नुपर्छ, हामी कृषक हो, कृषि सेवा उसमा लागेर गर्नुपर्छ र कृषि फर्महरू दर्ता गरिसकेपछि हाम्रो वडा जनप्रतिनिधिहरू उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको, जस्तै अनुदानहरू कहाँ के आएको छ नगरपालिकामा। हामी अब एउटा किसान भएर घर खेतीपाती त्यहाँ वस्तु भाउ गरेको मान्छेलाई त अब वडामा के छ नगरपालिकामा के छ थाहा हुँदैन। उहाँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ ठाउँमा, उहाँहरूले खबर गर्नुहुन्छ यस्तो आएको छ, यस्तो भइराखेको छ, यो कार्यक्रम छ आउनुहोस् भन्नुहुन्छ, आबद्ध गराउनुहुन्छ, त्यसमा आबद्ध छौँ। अनि अनुदानहरूमा पनि यस्तो छ, प्रक्रिया पुरा गर्नुहोस्, कागज पत्रहरू पुरा गर्नुहोस् भन्नुहुन्छ। उहाँहरूको सर सल्लाह सहयोग अनुसार हामी त्यो ठाउँमा पुगेर अनुदानहरूमा पनि सन्तुष्टि नै लिएका छौँ। अनुदानहरू पनि पम्पसेट दिनुभएको छ मलाई, अनुदान कृषि फार्मबाटै पम्पसेट गाडेको छु। अनि एउटा भुसा राख्ने ट्रस गराएको छु मैले, यो अनुदानबाटै गराएको हो। अनि त्यस्तै अझै पनि छाँटी काट्ने मिसिन अनुदानबाट उपलब्ध गराइदिनु भयो उहाँहरूले नै, उहाँहरूकै सरसल्लाह सहयोगबाटै नै भने मलाई कहाँ के आएको छ, के छ कति छ त मलाई थाहा थिएन। म एउटा घरमै बसेर काम गर्ने मान्छे हो,
त्यसरी उहाँहरूले धेरै अनुदानहरू सहयोग गर्नुभएको छ, सरसल्लाह दिनुभएको छ, हाम्रो जनप्रतिनिधिहरूबाट हामी सन्तुष्टि छौँ। हाम्रो गाउँ छिमेक टोललाई पनि धेरै सहयोग गर्नुभएको छ, सल्लाहहरू दिनुभएको छ, हामी सन्तुष्टि छौँ। तिलोत्तमा नगरका प्रत्येक वार्ड पूर्ण रूपमा अब्बल छैनन्, सबै क्षेत्र हरेक सुविधाले सम्पन्न पनि छैनन्। उत्कृष्ट नगरको पहिचान बनाएको यस नगरले आगामी दिनमा जनचाहना र आवश्यकता अनुसार अझ स्तरीय काम गर्दै जाओस्। कुनै एक ठाउँ, कुनै एक वार्ड मात्रै नभएर समग्र सिङ्गो नगरका नागरिकले आधारभूत सेवा सुविधा उपभोग गर्न पाउन्। अब बाँकी समय जनप्रतिनिधिले अझ उत्कृष्ट कार्य गर्दै जाउन् हाम्रो कामना। हवस् त, यही सामग्री सँगसँगै आजको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको अन्त्यमा आइपुगेका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा।